नमस्कार साथीहरू, म नरेश तपाईको स्वागत गर्दैछु स्टडी पोइन्टको यो भिडियोमा। आजदेखि हामीले कम्पलसरी म्याथ्स 10 स्ट्यान्डर्डको अरिथमेटिक सिरिज स्टार्ट गर्नेवाला हौँ। बेसिकली अरिथमेटिक सिरिजमा पनि 3 सेक्सन हुन जान्छन्, ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज, सेकेन्ड हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट, थर्ड हुन्छ पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन। हामीले यो बाबतको सिरिज हेर्नेवाला हौँ। यो सिरिज पूर्णतः 15 देखि 20 मार्क्ससम्मको आउँछ बोर्ड एक्जाममा। कृपया गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। राम्रो लागे प्लिज लाइक पनि गरिदिनु होला। ल फेरि अगाडि बढौँ। आजको इन्ट्रोडक्सन लेक्चरमा हामीले आज ट्याक्सेसन मनी एन्ड एक्सचेन्ज गर्नेवाला हौँ। आजको जसरी मैले पहिल्यै भनिसकेँ, ट्याक्सेसन एन्ड मनी एक्सचेन्जको बाबत छ। ट्याक्सेसनमा हाम्रो कभर हुने टपिकहरू डिस्काउन्ट, ट्याक्स या भ्याट सहित हुन्छ, जसमा हामीले बेसिकली प्रॉफिट लस झिक्ने अरू यस्ता प्रकारका समहरू हामीले गरिराखेका हुन्छौँ। यसमध्येमा पहिला हामीले बेसिक रिभिजन गरौँ त। यहाँ हामीले सीपी या कस्ट प्राइस देहौँ। यो टर्म हामीले बारम्बार युज गर्नेवाला हौँ। साथ ही साथमा सेलिङ प्राइस पनि, जसको टर्म हामीले एसपीवाला युज गर्छौँ। कस्ट प्राइस भनेपछि वो मूल्य जो मूल्य या भावमा मान्छेले सामान किनेको हुन्छ। किने सामान बेच्दाखेरि जो मूल्य पर्छ या दाम पर्छ त्यसलाई हामीले सेलिङ प्राइस भन्छौँ। अब गणना गरौँ त। प्रॉफिट गर्नको लागि या मुनाफा कमाउनको लागि कहिले पनि हाम्रो जो एसपी माइनस सीपी गरिन्छ। यहाँ हुन के जान्छ भनेपछि एसपी जो हुन्छ या सेलिङ प्राइस जो हुन्छ सीपी भन्दा कहिले पनि ठुलो हुनपर्छ। त्यसै हिसाबमा लस या नुकसान भयो भने लस हामीले एलले रिप्रेजेन्ट गर्छौँ, तो सीपी माइनस एसपी हुन्छ। और यहाँ हाम्रो कन्डिसन के हुन जान्छ भनेपछि सीपी या कस्ट प्राइस कहिले पनि ठुलो हुन्छ बनस्पत एसपी भन्दा। त्यही प्रकारले हामीले प्रॉफिट पर्सेन्ट पनि झिक्न सकिन्छ, जसलाई हामीले पी पर्सेन्टबाट अगाडिबाट डिनोट गर्नेवाला हौँ। प्रॉफिट पर्सेन्ट इज गिवन बाई प्रॉफिट अपॉन सीपी, मतलब कहिले पनि सीपी इंटू 100 झिकिन्छ और त्यसको जो पनि भ्यालु आउँछ पर्सेन्टेजमा आउँछ। सिमिलरली लस पर्सेन्टेज झिक्न पर्यो भने एल पर्सेन्ट हुन्छ लस अपॉन सीपी इंटू 100। यो तरिकाले हामीले निकाल्न सकिन्छ। अब मानौँ कि हामीलाई प्रॉफिट पर्सेन्ट देह और हामीलाई एसपी या सीपी फाइन गर्न भने ह, तो त्यही हिसाबमा एसपी फाइन गर्ने फर्मुला के हो भनेपछि 100 प्लस प्रॉफिट पर्सेन्ट अपॉन 100 इंटू सीपी। यो फर्मुलाले हामीले एसपी भेटिन्छ अगर हामीलाई सीपी र प्रॉफिट पर्सेन्ट दुइटै देहन् भने। अब सीपी फाइन गर्न पर्यो भने अगर हामीलाई एसपी देहन् भने 100 इंटू एसपी अपॉन 100 प्लस प्रॉफिट पर्सेन्ट हुन जान्छ। त्यही हिसाबमा अगर हामीले यतातिर हेरौँ भने अगर हामीलाई लस पर्सेन्ट देह भने और हामीलाई एसपी अथवा सीपी फाइन गर्न परे पर एसपी फाइन गर्दाखेरि हाम्रो सूत्र हुन जान्छ 100 माइनस एल पर्सेन्ट या लस पर्सेन्ट अपॉन 100 इंटू सीपी। अगर हामीलाई कस्ट प्राइस फाइन गर्न हो भने यहाँ इक्वल टू 100 इंटू एसपी अपॉन 100 माइनस एल पर्सेन्ट। अब यो दुईटै फर्मुला त एक जस्तै देखियो। फाइदा थाहा कसरी हुन्छ कि कुन फर्मुला कहिले याद राख्ने। अब कहिले पनि हामीलाई प्रॉफिट कहिले पनि हामीले के दिन्छ, फाइदा दिन्छ। तो फाइदा दिएपछि त्यसले केले रिप्रेजेन्ट गर्छ, प्लस साइन। तो यहाँ हेर्नुहोस् दुईटैमा प्लस साइन हुन गयो हैन। और लस जो हुन्छ कहिले पनि हामीलाई के दिन्छ, घाटा दिन्छ। घाटा भनेपछि नेगेटिभ, नेगेटिभ भनेपछि दुईटैतिर यहाँ हामीले माइनस साइन राखे पर हाम्रो भ्यालु बनिहाल्छ। यो सोर राख्ने कुरो भयो। यति सोर राखे पनि तपाईले फर्मुला बनाउन आफै सक्नुहुन्छ। ल यति अगाडि बढौँ त नेक्स्ट शीटतिर। एमपी और मार्क प्राइस हुन भनिन्छ। मार्क प्राइस भनेपछि हेरौँ कहिले पनि हामी अगर सामान लिन गइयो भने व्यापारीले के गर्छ भने त्यसलाई मुनाफा हुने भन्दा बढी भाव या दाम लेखेर राखेको हुन्छ। तो भाव दामले त्यसमा के हुन्छ त अलिकति त्यसले कम या धेरै गर्न मिल्छ त्यसलाई, और त्यसलाई थाहा हुन्छ कि यति कम गरे पर फाइदा या नुकसान हुन जान्छ। त्यही भएर एउटा दाम लेखेर राखेको हुन्छ। यो मार्क प्राइस कहिले पनि के हुन्छ, जति मूल्यमा त्यसलाई सामान बेच्न छ भने एसपी गर्न हो नि त्योभन्दा अलिकति बढी राखेको हुन्छ। त्यो भएर त्यसले अलिकति छुट दिउँ भनेर छुट दिने पनि सम्भावना त्यसले राखेको हुन्छ र त्यसलाई हामीले के भनिन्छ, मार्क प्राइस। मार्क प्राइस भनेपछि खालि एउटा दाम जो व्यापारीले लेखेर राखेको हुन्छ। त्यो जरुरी छैन कि त्यही दाममा त्यो सामान बेच्न पर्यो भनेर। त्यो दामभन्दा यति घटाउन पनि सक्छ, यति बढाउन पनि सक्छ, त्यो त व्यापारीमाथि हो। लेकिन त्यो दाम कहिले पनि सेलिङ प्राइस हुन्न। यो याद राख्ने कुरो भयो। अब यहाँ डिस्काउन्ट डीले रिप्रेजेन्ट गर्छौँ,
इट इज अलवेज सब्ट्र्याक्टेड फ्रम द बेस एमाउन्ट। बेस एमाउन्ट भनेपछि के, जो मूल्य सम्झौँ त्यसले मार्क प्राइस 100 रुपियाँ राखे हो भने अगर डिस्काउन्ट त्यसले 10 रुपियाँ दिन खोजे हो भने 100 भन्दा -10 गरे पर हाम्रो 90 रुपिसमा त्यसले कमी भावमा त्यसले सामान दिन पाइयो। और त्यही डिस्काउन्टलाई हामीले अगर पर्सेन्टेजमा रिप्रेजेन्ट गर्छौँ, जहाँ हामीले डी पर्सेन्टेज गर्छौँ भने त्यसलाई डी पर्सेन्ट हामीले यसरी भन्न गइन्छ। अगर हामीले एसपीबाट त्यसको डिस्काउन्ट एमाउन्ट झिक्न छ भने डिस्काउन्ट पर्सेन्ट इन्टु एसपी हुन्छ। मतलब डिस्काउन्ट पर्सेन्ट इन्टु एसपी भनेपछि इज इक्वल्स टु यो हुन जान्छ हाम्रो D/100 इन्टु एसपी, यो हुन जान्छ त्यही हिसाबमा। लेकिन हामीले अहिले एकछिन पहिला माथि सिकिसक्यौँ कि एमपी को मूल्याङ्कन हिसाबमा राखिन्छ। धेरै जस्तो एसपीमा डिस्काउन्ट दिन्नौँ, हामीले मार्क प्राइसको हिसाबले जो डिस्काउन्ट या घटाउने डिस्काउन्ट दिन सकिन्छ। यहाँ हेरौँ त, इफ क्यालकुलेटेड अगेन्स्ट द एमपी डिस्काउन्ट एमाउन्ट हुन्छ डिस्काउन्ट पर्सेन्ट अपॉन 100, जो कि डिस्काउन्ट अपॉन D/100 हुन जान्छ। एसपी जो सेलिङ प्राइस बढ्न जान्छ, एमपीबाट माइनस गर्न पर्यो, मतलब घटाउन पर्यो त्यो डिस्काउन्ट पर्सेन्ट भ्यालु। यहाँ अब हेरौँ त, यहाँ एमपी दुइटैमा कमन छ, बाहिर निकाल्यो। यहाँ एमपी निस्किएपछि 1 बच्यो माइनस डिस्काउन्ट अपॉन 100, यो यता गएर 1 इन्टु 100 क्रस मल्टिप्लाई हुन्छ, 100 माइनस डिस्काउन्ट पर्सेन्ट अपॉन 100। दिस इज द फाइनल फर्मुला अगर हामीले एसपी झिक्न छ भने। अगर हामीलाई एमपी थाहा, डिस्काउन्ट पर्सेन्ट पनि थाहा भने कतिमा त्यो सामान बिक्छ भने पार या सेलिङ प्राइस कति हुन जान्छ त्यो सामानको या वस्तुको, हामीले यो फर्मुलाले लेख्न सकिन्छ। नेक्स्ट टपिक हामीले जो कवर गर्नेवाला हम व्याट, जो कि हुन्छ भ्यालु एडेड ट्याक्स। अब अहिले एकछिन पहिला हामीले डिस्काउन्ट बुझ्यौँ, तो डिस्काउन्टमा के हुन्छ नि कहिले पनि मूल रकमभन्दा त्यो घटाइन्छ, लेकिन व्याट जो हुन्छ मूल रकममा कहिले पनि एड गरिन्छ। मूल रकममा के गरिन्छ, एड, जो पनि प्राइस। सपोज एमपी जो बेस प्राइस छ भने हामीले एमाउन्ट बी लिन्छौँ, V% अपॉन 100 इन्टु एमपी गरिन्छ। त्यही एमपीमा हामीले के गर्छौँ, यहाँ प्लस गर्छौँ, माथि हामीले के गरेको थियौँ माइनस, तो यहाँ V% अपॉन 100 इन्टु एमपी हुन जान्छ। और यहाँ फेरि एमपी कमन हुन्छ, बाहिर निकालौँ, 1 प्लस V% अपॉन 100, एमपी इज इक्वल्स टू 100 प्लस V अपॉन 100। यो जरुरी छैन कि सबै जग्गा एमपी जो होस्, यो हामीले एसपी पनि राख्न सकिन्छ या अरू कोही रकम, जो रकमको अनुसार हामीले व्याट एमाउन्ट झिक्छौँ त्यो रकम यहाँ एमपी को ठाउँमा आउन जान्छ। एउटा सामानको एमपी या एसपी आर्टिकल देख एक्स मानेर लिम, त्यसमा हामीले डिस्काउन्ट पनि देहम D% और व्याट पनि लगाहम। मतलब एउटा वस्तुलाई जहिले पनि सामान बेच्दाखेरि चाहे तो एसपी होस् या एमपी जो मूल्याङ्कन जो बेस प्राइस हुन्छ त्योभन्दा डिस्काउन्ट गऱ्यौँ भने पनि या व्याट पर्सेन्ट गरे पनि हामीले त्यसमा लगाएपछि कसरी सल्भ गर्न सकिन्छ। पहिला कुरो हामीले आफ्टर डिस्काउन्ट एकछिन पहिला जो हामीले बुझिसक्यौँ, जसमा हामीले एक्स लेख्यौँ भनेपछि यहाँ एक्स बाहिर आयो, त्यसलाई हामीले 100 माइनस D% अफ 100 हुन जान्छ। यसलाई एकछिनको लागि मानौँ कि यो ए भयो भनेर, अलिकति सोझो हुन्छ। अब किन भनेपछि अब सम्झौँ कहिले पनि स्टेप यसरी याद राख्ने हो कि जो बेस प्राइस हुन्छ त्यसमा पहिला हामीले के गर्छौँ भनेपछि डिस्काउन्ट दिन्छौँ। तो डिस्काउन्ट प्राइस दिएपछि जो रकम घट्छ और घटेर हामीलाई भेटिन्छ त्यो रकमको अनुसार हामीले व्याट क्यालकुलेट गर्छौँ। त्यो रकमको अनुसार हामीले के गर्छौँ, व्याट गर्छौँ। अहिलेलाई हामीले यो ठुलो यो फर्मुला युज गर्नभन्दा हामीले ए मात्रै राख्यौँ। हामीले जो दूसरा सूत्र हेरेको थियौँ जसमा हामीले एम बाहिर राखेर ए प्लस व्याट पर्सेन्ट अफ ए गरे पार हाम्रो ए फेरि हामीले बाहिर लियौँ भनेपछि यो 100 प्लस V% अपॉन 100 हुन जान्छ, जो कि हाम्रो सेकेन्ड फर्मुला थियो व्याटको, हैन। यसमा ए जो थियो हाम्रो यहाँ, अब यहाँ हामीले पूरा सब्स्टिट्युट गर्न पाइयो, एक्स 100 माइनस D% अपॉन 100 इन्टु 100 प्लस V अपॉन 100 हुन जान्छ। भने पर अगर तपाईलाई कुनै पनि सम्ममा मार्क प्राइस देख जो हामीले एक्स ले रिप्रेजेंट गरे हम, डिस्काउंट देख जो कि हामीले डी ले रिप्रेजेंट गरे हम, र व्याट देख वी ले रिप्रेजेंट गरे हम, यो तीनटै चीज देख र फाइनल अमाउन्ट जो कस्टमरलाई तिर्न पर्छ भनेर फाइन गर्न भने पर हामीले यो डाइरेक्ट सूत्रले गर्न सकिन्छ। मतलब तीनटा स्टेप गरेर सम सल्भ गर्न भन्दा डाइरेक्टली यो सूत्रले अगर तपाईले गर्नुहुन्छ भने छिटो सम्स पनि हुन्छ और वनस्पत राइट हुने सम्भावना धेरै हुन जान्छ। साथीहरु आजको लागि यति मात्रै। इन्ट्रोडक्सन लेक्चर कस्तो लाग्यो यो बाबत प्लिज कमेन्ट गरिदिनु होला। साथै साथमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला ताकि हामीले
अगाडि जो भिडियो हाल्छौँ त्यसको नोटिफिकेसन तपाईँले पाउन सक्नुहुन्छ। अरू केही च्याप्टर रिलेटेड तपाईँलाई क्वेरिज या क्वेसन छ भने हामीलाई तपाईँले कमेन्टमा क्लिक गरेर कमेन्ट लेखेर तपाईँले पठाउन सक्नुहुन्छ। साथै साथ हाम्रो फेसबुक पेजमा गएर पनि तपाईँले पेजलाई लाइक गर्न सक्नुहुन्छ। म नरेश अहिलेलाई तपाईँसिमबाट बिदा लिन चाहन्छु। डु टेक केयर एन्ड ह्याभ ए गुड डे।